ओके, गुड मर्निङ एभ्रीबडी। लुक एट द बोर्ड। के छ हाम्रो यहाँ हेरौँ एकचोटि। अर्डर, पेयर एन्ड कार्टेसियन प्रोडक्ट। यो हामी कम्बाइन्ड पेपर 8 र 9 को लागि लिएर आएको छौँ होइन। 8 र 9 को लागि यस्तो उस्तै हुन्छ। एकचोटि हेरौँ। कार्टेसियन प्रोडक्ट र के भन्छौँ हामी अर्डर पेयरको कुरा गर्छौँ। मैले यहाँ केही नम्बरहरू यहाँ लेखेको छु, हेरौँ त एकचोटि। केही नम्बरहरू 2 4 6 8। अब यहाँ कुनै नम्बर मैले खाली ठाउँ लेखिदिएँ। 1 3 5 7 9। यहाँ पनि मैले डट लेखेँ। एकचोटि हेरौँ है। अब यसमा हामीले हेऱ्यो भने 2 छ, 4 छ, 6 छ, 8 छ भनेपछि यसको प्याटर्न हामीले हेऱ्यो भने इजिली यहाँ के हुन्छ भनेर हामीले के गरिदिन्छौँ भनिदिन्छौँ। किनभने यो एउटा अर्डरमा गएको छ, यो एउटा केमा गएको छ अर्डरमा गएको छ, सिक्वेन्समा गएको छ। किनभने यहाँ 2 छ, त्यसपछि 4 छ हो भनेपछि यो दुईटैमा के छ +2 भएको छ। के छ +2। त्यस्तै हामीले यहाँबाट यसमा आयो भने यो पनि के हुन्छ हाम्रो +2 ले बढेको छ भनेपछि के छ यो 2 ले इन्क्रिज हुँदै गएको छ भनेपछि हामीले के गर्छौँ इजिली फाइन्ड गर्न सक्छौँ। यसमा अब को हुन्छ, त्यसपछि नेक्स्ट यहाँ के हुन्छ, त्यसपछि यहाँ के हुन्छ भनेर हामीले इजिली फाइन्ड गर्न सक्छौँ। त्यस्तै यहाँ के छ 1 3 5 7 9 छ। यो पनि हाम्रो के छ +2 ले इन्क्रिज भएको छ। के छ 2 ले यो पनि 2 ले। इजिली हामीले अर्को नेक्स्ट स्टेप के गर्न सक्छौँ फाइन्ड गर्न सक्छौँ। यही भनेको हामीले के हो अर्डरमा छ, यो के छ अर्डरमा हिँडिरहेको छ, एउटा निश्चित अर्डर बनाएर के छ हिँडिरहेको छन्। अब यहाँ अर्डर पेयरको कुरा गर्दाखेरि अर्डर पेयरलाई हामीले के भन्छ अर्डर पेयर अब कुनै निश्चित प्याटर्नमा के हुन्छ हिँडिरहेको हुन्छ। निश्चित प्याटर्नमा हामीले इजी भन्न सक्छौँ। जस्तै हामीले यहाँ ए बी सी डी ई एफ यसरी लेखियो भने ए पछि बी छ, बी पछि सी छ, सी पछि डी छ भने अब आउने प्याटर्न हाम्रो के हुन्छ य पछि के हुन्छ जी, जी पछि के हुन्छ एच। यो के हो एउटा अर्डरमा हिँडिरहेको छन्। त्यस्तै हामीले ए ई यसरी ड्यास दिएर आई ओ यसरी लेखिदियो भने अब यहाँ के हुन्छ भनेर सोध्यो भने हामीले इजिली भन्छौँ। किनभने यो के हो अला के हो भोवेल लेटर हो। यहाँ के बाँकी हुन्छ अब यु, त हामीले के लेखिदिन्छौँ यु। किनभने यो के हो भोवेल लेटरको समूह भनेपछि कुनै के हुन्छ अर्डरमा दिएको छ भने हामीले के गर्छौँ इजिली फाइन्ड गर्न सक्छौँ। ओके। अब अर्डर पेयरलाई हामीले अर्डर पेयरलाई डिनोट गर्दाखेरि जहिले पनि स्मल ब्राकेटले के गर्छौँ डिनोट गर्छौँ। जोडी हो भनेपछि पेयर अर्डर भनेको अर्डर भयो के अरे एउटै सिक्वेन्समा हिँडिरहन्छन्। अर्को के हुन्छ पेयर, पेयर मिन्स के हुन्छ जोडी, के हुन्छ जोडी भनेपछि जोडी हुन्छ कुनै पनि नम्बरको जोडी। जस्तै यहाँ मैले 2 4 लेखेँ, 2 4 6 8 10 12 यहाँ साइन दियो। अब यहाँ हेरौँ एकचोटि यो के हो 2 र 4 के छ एउटा अर्डर पेयर छ, एउटा सिक्वेन्समा छ अर्डर पेयर छ। यो 6 र 8 पनि के छ अर्डर पेयर छ। यो पनि हुन त अर्डर पेयर छ तर यहाँ के छ हाम्रो ब्राकेट के छ यहाँ कर्ली ब्राकेट छ। कर्ली ब्राकेटमा हामीले क्लोज गर्ने बित्तिकै यसलाई हामीले के भन्छौँ सेट। के भन्छौँ सेट। यसलाई के भन्छौँ सेट। किनभने हाम्रो जुन अर्डर पेयरलाई जनाउने जुन नम्बर छ त्यसलाई हामीले के भन्छौँ यो स्मल ब्राकेट भित्र राख्छौँ। अर्डर पेयरलाई जहिले पनि हामीले के गर्छौँ सबै एलिमेन्ट्सलाई कमाले छुट्याउँछौँ। के गर्छौँ कमाले छुट्याउँछौँ र के भन्छ त्यसको एलिमेन्ट्सलाई क्लोज गर्नको लागि हामीले के गर्छौँ स्मल ब्राकेटको के गर्छौँ युज गर्छौँ। यदि स्मल ब्राकेटले क्लोज छैन भने त्यसलाई हामीले अर्डर पेयर भन्दैनौँ। अब यहाँ हेरौँ एकचोटि। जस्तै मैले 1 2 लिएँ, यहाँ 1 2 लिए यसरी क्लोज गरिदिएँ। यहाँ त दुईटा ब्राकेट छ, एउटा स्मल ब्राकेट छ एउटा कर्ली ब्राकेट छ। द्याट इज नट अ अर्डर पेयर। यो के हो अर्डर पेयर छैन भने हामीले के बुझ्छौँ। अर्डर पेयर के हुन्छ यदि इफ अर्डर पेयरको डिफिनिसनले के भन्छ भन्दाखेरि इफ एनी टू अर्डर पेयर भन्छ। एनी टू नम्बर वा अर्डर पेयर सेट टु बी टू अर्डर पेयर सेट टु बी इक्वल देन के हुन्छ वा देन के हुन्छ इट्स करेस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल। के हुन्छ करेस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल। यदि दुईटा अर्डर पेयर के छन् इक्वल छ भने देयर करेस्पोन्डिङ एलिमेन्ट्स पनि के हुन्छ इक्वल हुन्छ। के हुन्छ इक्वल हुन्छ। यसको डिफिनिसन अनुसार हामीले भन्यो भने यसमा के हुन्छ इफ टू अर्डर पेयर said to be equal then they are corresponding elements के corresponding
means elements are equal भनेपछि हाम्रो यदि अर्डर पेयर कुनै दुईवटा अर्डर पेयर इक्वल छ भने त्यसको करेस्पोन्डिङ एलिमेन्ट्स पनि के हुन्छ इक्वल हुन्छ। जस्तै हामीले यहाँ 2, यहाँ 3 लेख्यो र यो इक्वल टु ए र बी दिएको छ भने यसमा के हुन्छ हाम्रो यो 2 सँग ए के हुन्छ इक्वल हुन्छ र यो 3 सँग बी के हुन्छ इक्वल हुन्छ। देयर करेस्पोन्डिङ एलिमेन्ट्स भनेर करेस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल भनेर पहिलो सँग पहिलो इक्वल दोस्रो एलिमेन्ट सँग दोस्रो एलिमेन्ट्स के हुन्छ इक्वल हुन्छ। त्यसबाट हामीले के लेख्न सक्छौ a इक्वल टु 2 b इक्वल टु 3 यसरी के गर्न सक्छौ लेख्न सक्छौ। भनेपछि पहिलो कम्पोनेन्ट सँग पहिलो कम्पोनेन्ट्स इक्वल दोस्रो कम्पोनेन्ट सँग दोस्रो कम्पोनेन्ट भनेपछि योलाई हामीले जहिले पनि के भन्छौ यक्स कम्पोनेन्ट के भन्छौ यसलाई यक्स कम्पोनेन्ट। दोस्रोलाई हामीले के भन्छौ दोस्रोलाई हामीले के भन्छौ y कम्पोनेन्ट भनेपछि फर्स्टलाई y सँग y इक्वल हुन्छ यक्स सँग के हुन्छ यक्स कम्पोनेन्ट के हुन्छ इक्वल हुन्छ। कतिखेर इक्वल हुन्छ इफ द टू अर्डर पेयर सेट टु बी इक्वल यदि दुईटा अर्डर पेयर इक्वल छ भने त्यसको करेस्पोन्डिङ एलिमेन्ट के हुन्छ इक्वल हुन्छ। अर्को कुरा के छ भन्दाखेरि यदि करेस्पोन्डिङ एलिमेन्ट्स इक्वल छ भने के हुन्छ अर्डर पेयर पनि के हुन्छ इक्वल हुन्छ भने यसबाट के हुन्छ थाहा हुन्छ। ओके नाउ त हामीले बुझ्यौ यसबाट के बुझ्यौ त यहाँबाट करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ एन्ड इट इज डिनोटेड बाइ हामीले के भन्छ स्मल ब्राकेट क्लोज बाइ स्मल ब्राकेट। यो के हुन्छ यसको एलिमेन्ट्सलाई हामीले के गर्छौ स्मल ब्राकेटले के गर्छौ क्लोज गर्छौ। कुनै पनि एलिमेन्ट्सलाई अर्डर पेयरको एलिमेन्ट्सलाई राखियो भने हामीले के गर्छौ स्मल ब्राकेट भित्र राख्छौ। जस्तै यहाँ ए बी भयो दोस्रो हामीले यहाँ सी डी भयो वा 1 2 भयो भनेपछि यो के हो यहाँ हेरौ त सबैलाई के छ हामीले स्मल ब्राकेटले के छ क्लोज गरेको छ। फर्स्ट एलिमेन्टलाई हामीले यक्स कम्पोनेन्ट भन्छौ यक्स कम्पोनेन्ट दोस्रोलाई हामीले के भन्छौ y कम्पोनेन्ट भन्छौ। ओके अब यति हो हामीले बुझ्नुपर्ने पेयर अफ अर्डरको बारेमा यति नै बुझ्ने हो। हामीले यदि स्मलै ब्राकेट भित्र राखिएको छ भने त्यसलाई हामीले के भन्छौ अर्डर पेयर भनिदिन्छौ। अर्डर पेयरमा के हुन्छ यदि अर्डर पेयर इक्वल छ भने दुईटा अर्डर पेयर इक्वल छ भने त्यसको करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ इक्वल हुन्छ। अब हामी कार्टेसियन प्रोडक्टको बारेमा एकचोटि कुरा गरौँ है त। कार्टेसियन प्रोडक्टको बारेमा कुरा गरौँ। अब कार्टेसियन प्रोडक्ट भनेको के हो हेरौ। अब कार्टेसियन प्रोडक्टमा हाम्रो यो दुईटै ब्राकेटको युज हुन्छ। एकचोटि मानौ कि मैले a इज इक्वल टु कुनै सेट a b c लिए र b इज इक्वल टु 1 र 2 लिए एकछिनको लागि यो 1 र 2। अब यसको हामीले a कार्टेसियन प्रोडक्ट b निकाल्नु पर्यो भने कार्टेसियन प्रोडक्टलाई हामीले यसरी क्रसले जनाउँछौँ। यसलाई कार्टेसियन प्रोडक्टलाई a कार्टेसियन प्रोडक्ट b लेख्छौँ। यसरी हामीले के गर्छौँ डिनोट गर्छौँ कार्टेसियन प्रोडक्टलाई हामीले जनाउँदाखेरि a क्रस b ले के गर्छौँ डिनोट गर्छौँ। अब कार्टेसियन प्रोडक्ट भन्दाखेरि यसरी निकाल्छौँ हामीले कार्टेसियन प्रोडक्ट a क्रस b निकाल्नु पर्यो भने हामीले के गर्छौँ पहिलोको फर्स्ट एलिमेन्ट दोस्रोको फर्स्ट एलिमेन्ट फेरि पहिलोको फर्स्ट एलिमेन्ट दोस्रोको सेकेन्ड एलिमेन्ट त्यसलाई हामीले कार्टेसियन प्रोडक्ट भित्र राख्यो भने के हुन्छ यहाँ a क्रस b भनेको छौँ हामी a क्रस b त के हुन्छ यहाँ a 1 ब्राकेट फेरि के लेख्छौँ a 2 दोस्रो हामी फेरि b बाट b 1 त्यसपछि b 2 त्यसपछि c बाट फेरि के हुन्छ c 1 फेरि c 2 यसरी हामीले के गर्छौँ राख्छौँ र के गर्छौँ सेट हो। किनभने ए कार्टेसियन b भनेको प्रोडक्टमा हामीले के भन्छौँ यसलाई सेट भन्छौँ। यसरी के गर्छौँ त्यसको एलिमेन्ट्सलाई डिनोट गर्छौँ। ए कार्टेसियन प्रोडक्ट b निकाल्नु पर्यो भने हामीले यसरी गर्छौँ। त्यस्तै कुनै मानौँ कि हामीले b कार्टेसियन प्रोडक्ट a निकाल्नु पर्यो भने अब हामीले के सुरु गर्छौँ भन्दाखेरि पहिला b को एलिमेन्ट्स लिन्छौँ। सबैभन्दा सुरुमा के को एलिमेन्ट्स लिन्छौँ b को। त b को एलिमेन्ट्स के छ 1 त्यहाँ के छ 1 a 1 b अनि 1 c पहिलो b को त्यसपछि a को लिने फेरि b को फेरि a को फेरि b को फेरि a को। अब 1 को के भएछ हाम्रो सिद्धियो। ओके नेक्स्ट
फेरि अब 2 सँग 2 के हुन्छ 2, a फेरि के हुन्छ हाम्रो 2, b 2, b त्यसपछि 2, c 2, c 2, c नाउ लुक एट 1 2 3 4 5 6 1 2 3 4 5 6 भनेपछि अर्डर त हाम्रो के छ सेम आयो हैन तर एलिमेन्ट्स के छ चेन्ज भएको छ यहाँ हेरौँ न एलिमेन्ट्सहरु के छ कम्पोनेन्टहरु के छ चेन्ज छ यहाँ के छ चेन्ज छ ए क्रस बी निकाल्दाखेरि हामी यसरी निकाल्छौं अब कसैले सोधियो नम्बर अफ ए कार्टेशियन प्रोडक्ट बी कति हुन्छ ए कार्टेशियन प्रोडक्ट बी कति हुन्छ भनेर हामीले सोध्यो भने यो निकाल्नको लागि हामीले के गर्छौं यसमा कतिवटा बनेको छ जस्तै 1 2 3 4 5 6 त्यसको आन्सर के हुन्छ हाम्रो 6 यदि यसरी निकाल्यो भने हामीलाई के हुन्छ टाइम धेरै लाग्न जान्छ के हुन्छ टाइम धेरै लाग्न जान्छ त्यो भएर हामीले यसलाई निकाल्नको लागि हामीले के गर्छौं यो इक्वल टु हाम्रो के हुन्छ डाइरेक्ट फर्मुला के दिन्छ नम्बर अफ ए इन्टु नम्बर अफ बी अब यो डाइरेक्ट निकाल्यो भने यो भनेको नम्बर अफ ए हो ए मा भनेको मैले सेट पढाउने बेलामा के भनेको थिए नम्बर हाउ मेनी नम्बर अफ एलिमेन्ट्स नम्बर अफ ए मा एलिमेन्ट्स कति छ 1 2 3 so you can write down 3 into number of p 1 2 so 2 is equal to कति हुन्छ 6 यसरी हामीले के गर्छौं नम्बर अफ ए कार्टेशियन प्रोडक्ट बी लाई निकाल्दाखेरि के गर्छौं यो दुईटैको एलिमेन्ट्सले के गर्दिन्छ मल्टिप्लाई गरेर निकाल्न सक्छौं त्यस्तै ओके यसलाई अब सल्भ गरेर हेरौँ माथि हामीले के गरेका थियौ जुन पढाएको थियो डेफिनिसनहरु त्यसकै युज गरेर के गर्छौं सल्युसन गर्छौं हेर त सल्युसन why here we have given दिएको के छ त्यो पहिला लेख्ने मैले सुरुमै के भने हो दिएको पहिला के गर्ने सार्ने हाम्रो के छ इन्फर्मेसन त इन्फर्मेसन इज 2x + y, 2y - 1 is equal to 2, y plus 1 यो त दिएको छ हो के छ दिएको छ अब यो दुईटै के छ इक्वल छ मैले के भनेको थिए इक्वल if two order pair is said to be equal then their corresponding elements are equal यसको corresponding elements के हुन्छ इक्वल हुन्छ भनेपछि यो सँग यो इक्वल हुन्छ र यो सँग के हुन्छ यो इक्वल हुन्छ त हामीले के लेख्दिन्छौं equating the corresponding elements equating the corresponding elements किनभने हामीलाई के थाहा छ यदि दुईटा अर्डर पेयर इक्वल छ भने त्यसको करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ इक्वल हुन्छ त यो इक्वल टु 2 हुन्छ के हुन्छ 2x + y = 2 इक्वेसन 1 भयो त्यसपछि छ 2y - 1 = y + 1 = 2 अब यो दुईटैलाई सल्भ गरौँ या हामीले यसबाट सल्भ गरेर x र y को भ्यालु के गरिदिन्छौं फाइन्ड गरिदिन्छौं इक्वेसन हुने बित्तिकै हामीले क्वाड्रेटिक इक्वेसनहरुको बारे पढ्या थियो त्यो बेलामा अब यसलाई सल्भ गर्दै के फ्रम इक्वेसन 2 मैले इक्वेसन 2 लिए 2 लिँदाखेरि के हुन्छ 2y - 1 = y + 2 के 1 और के हुन्छ यो y लाई यता ल्याएको 2y - y = 1 यो अनि प्लस यो 1 therefore y = के हुने भयो 2 इक्वेसन 2y = कति आयो 2 आयो के आयो 2 अब हामीले के गर्छौं इक्वेसन 1 becomes इक्वेसन 1 लियौ इक्वेसन 1 मा के छ हाम्रो 2x + y = 2 वा सब्स्टिट्युटिङ द भ्यालु अफ y इन इक्वेसन 1 लेखे नि हुन्छ ओके अब यहाँबाट यसलाई हामीले के गर्दिन्छौं सल्भ गर्दिन्छौं यहाँ के छ 2x + y को ठाउँमा हाम्रो यहाँ के छ यहाँ 2 = 2 और के हुन्छ 2x = 2 - 2 और 2x = 0 और x यो मल्टिपल मा छ त्यो साइडमा गयो भने के हुन्छ डिभाइड 0/2 therefore x = 0 therefore के आयो त x, y = हाम्रो के आउने भयो त x को भ्यालु 0 y को भ्यालु कति आयो 2 त 2 यही नै हाम्रो के हुन्छ आन्सर हुन्छ ओके यसरी नै हामीले के गर्छौं दिएको कन्डिसनलाई के गर्छौं अर्डर पेयरको डेफिनिसनलाई प्रयोग गरेर हामीले के गर्छौं भ्यालुहरु फाइन्ड गर्न सक्छौं ओके नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 2 ओके स्टुडेन्ट हामी यहाँ लियौ त केही क्वेशनहरु सारेको छु मैले क्वेशनहरु यहाँ हेरौ के भनेछ त्यो अनुसार फाइन्ड गर्छ है त which of the following set are order pair यसमा दिएको जुन सेटहरु छ यो सेटमा कुन अर्डर पेयर छ भनेर हामीले के गर्छौं छुट्याउनु पर्छ त हामी ए नम्बरको हेरौं त 2 को ए
दिएको के छ 1, 2। यो के छ कर्ली ब्राकेट छ, के छ कर्ली ब्राकेट छ। हामीले के भनेको थियौँ अर्डर पेयर हुनको लागि यो स्मल ब्राकेटले के हुनु पर्यो क्लोज हुनु पर्यो, के हुनु पर्यो क्लोज। त यो यहाँ त के छ कर्ली ब्राकेट छ, त यो के हुन्छ नट अर्डर पेयर, के हुन्छ अर्डर पेयर पेयर। किनभने यहाँ कर्ली ब्राकेटले के छ एलिमेन्टलाई क्लोज गरेको छ, देयरफोर दिस इज नट अ कर्ली पेयर अर्डर पेयर, यो अर्डर पेयर भएन। अर्डर पेयर हुनको लागि केले गर्नु पर्यो, कनेक्ट के गर्नु पर्यो जोडी पनि हुनु पर्यो। दोस्रो कुरा के छ भन्दाखेरि यो स्मल ब्राकेटले के हुनु पर्यो बन्द हुनु पर्यो। यसमा के छ एउटा कर्ली ब्राकेट छ एउटा स्मल ब्राकेट छ, यो पनि नट हुन्छ। ओके यहाँ दुईटै के छ स्मल ब्राकेट छ, त यो के हुन्छ अर्डर पेयर हुन्छ, के हुन्छ अर्डर पेयर। मैले यही लेखिदिएँ अर्डर पेयर, किनभने यो दुईटैलाई केले क्लोज गरेको छ स्मल ब्राकेटले। यहाँ त सुरुमा स्मल ब्राकेट लास्टमा के छ कर्ली ब्राकेट, यो पनि के हुन्छ नट अर्डर पेयर, नट अर्डर पेयर। यहाँ पनि के छ दुईटैमा के छ हाम्रो स्मल ब्राकेट छ, त यो के हुन्छ अर्डर पेयर, अर्डर पेयर, यो के हुन्छ अर्डर पेयर। यहाँ एउटा के छ यो कर्ली ब्राकेट, यो पनि के हुन्छ नट अर्डर पेयर, नट अर्डर पेयर, यो पनि के हुन्छ नट अर्डर पेयर। भनेपछि 1 नम्बर इज फिनिश। हामीले के हुनु पर्यो कन्डिसनलाई सटिस्फाई हुनु पर्यो। कन्डिसन के छ हाम्रो अर्डर पेयर हुनको लागि स्मल ब्राकेटले के हुनु पर्यो क्लोज हुनु पर्यो। अनि सेपरेटिङ द इच एलिमेन्ट्स इन कमा, यसरी हामीले गर्छौँ। ओके नाउ लेट्स क्वेसन नम्बर 3 मा हेरौँ। 3 मा के छ राइट द फर्स्ट एन्ड सेकेन्ड कम्पोनेन्ट अफ द फलोइङ पेयर्स। ए नम्बरमा मानौ यहाँ 2, 3 दिएको छ, बी नम्बरमा मानौ यहाँ 3, -4, सी नम्बरमा ए बी यसरी दिएको छ भने हामीले के फर्स्ट र सेकेन्ड कम्पोनेन्ट छुट्याउनु पर्ने हुन्छ। के फर्स्ट र सेकेन्ड कम्पोनेन्ट त मानौ ए नम्बरमा 3 को ए मा के दिएको छ हाम्रो एयर 2, 3 दिएको छ, 2, 3। यहाँबाट हामीले कम्पोनेन्ट छुट्याउने हो। पहिला मैले के भनेको थिएँ फर्स्ट कम्पोनेन्टलाई के भन्छ एक्स कम्पोनेन्ट, सेकेन्डलाई के भन्छ वाइ कम्पोनेन्ट। त के लेख्छौ एक्स 2 इज एक्स कम्पोनेन्ट, त्यसपछि 3 इज वाइ कम्पोनेन्ट। ओके सिद्धियो, यही नै के भयो हाम्रो एन्सर। त्यस्तै यसमा 3 इज यो के हुन्छ एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट, एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट, यसरी हामीले छुट्याइदिने। यो पनि के छ इजी हो। ओके नाउ लेट्स स्टार्ट क्वेसन नम्बर 4 मा हेरौँ के भनेको छ। 4 मा के भनेको छ विच अफ द फलोइङ अर्डर पेयर आर इक्वल। दिएको अर्डर पेयर के इक्वल छ त यहाँ हेरौँ ए नम्बरमा एयर दिएको के छ 3, 2 एन्ड 2, 3। त हाम्रो कन्डिसन के छ अर्डर पेयर हुनको लागि, अर्डर पेयरको कन्डिसन के छ इक्वल अर्डर पेयर हुनको लागि के हुनु पर्यो कोरेस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुनु पर्यो। त यहाँ हेर त 3 इक्वल टु हाम्रो 2 छ र 2 इक्वल टु यहाँ के छ 3 छ भनेपछि फर्स्टसँग सेकेन्ड हेर त 3 इक्वल टु डज नट 2 छैन। अर्को के छ 2 इक्वल टु डज नट 3, फर्स्टसँग फर्स्ट इक्वल सेकेन्डसँग सेकेन्ड इक्वल छ हाम्रो छैन। त हामीले के लेख्छौँ देयरफोर के लेख्छौँ सो के लेखौँ करेस्पोन्डिङ, देयरफोर के लेख्छौँ करेस्पोन्डिङ एलिमेन्ट्स आर नट इक्वल सो गिवन पेयर आर नट इक्वल, पेयर्स आर नट इक्वल यसरी के गर्छौँ फाइन्ड गर्छौँ। भनेपछि यसको करेस्पोन्डिङ एलिमेन्ट्स के छ इक्वल छैन। करेस्पोन्डिङ एलिमेन्ट इक्वल छैन भने के हुन्छ यो अर्डर पेयर इक्वल हुँदैन। ओके इक्वल अर्डर पेयर त छ तर के छ इक्वल अर्डर पेयर भएन। बी मा हेर त 1, 1 एन्ड 1, 1। अब यसमा हामीले मिलायो भने फर्स्टसँग फर्स्ट इक्वल छ, सेकेन्डसँग के छ सेकेन्ड इक्वल छ भनेपछि हामीले के लेख्न सक्छौँ हैन यहाँ हामीले के लेख्न सक्छौँ करेस्पोन्डिङ एलिमेन्ट डाइरेक्ट लेख्छौँ करेस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल करेस्पोन्डिङ एलिमेन्ट्स के छ यसको इक्वल छ। सो गिवन पेयर आर इक्वल अर्डर पेयर
भनेपछि यो दुईटैको करेस्पोन्डिङ एलिमेन्ट्स के छ इक्वल छ करेस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुने बित्तिकै हाम्रो के हुन्छ गिवन अर्डर आर के हुन्छ इक्वल अर्डर पेयर लेट्स स्टार्ट क्वेशन नम्बर 5 ओके यहाँ हेरौँ त के भन्छ फाइन्ड द भ्यालु अफ एक्स वाइ पी क्यू ए पी फ्रम द फलोइङ गिवन कन्डिसन यो कन्डिसनबाट हामीले भ्यालु फाइन्ड गर्नु पर्यो के यहाँ हेरौँ 5 को ए मा हेरौँ ए को एयर के दिएको छ वी हेभ गिवन दिएको के छ यहाँ 2x प्लस 1 2y माइनस 1 इक्वल टु 3, 1 अब हामीले कन्डिसन के को अर्डर पेयरको इक्वल अर्डर पेयरको के गरौँ कन्डिसन एप्लाई गर्दाखेरि के हुन्छ करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ इक्वल गर्नु पर्यो के गर्नु पर्यो इक्वल त हामीले के लेख्छौँ इक्वेटिङ द करेस्पोन्डिङ elements corresponding elements by the order equal order pair तो यहाँ हेर्नु त 2x प्लस 1 इक्वल टु के छ 3 ओके अब यहाँबाट भ्यालु यो इक्वल टु यो हुन्छ यो इक्वल टु यो यसलाई हामीले इक्वेसन 1 मानिदिए अर्को के छ 2y माइनस 1 इक्वल टु 1 यो इक्वेसन के भयो हाम्रो 2 इक्वेसन 2 अब फ्रम इक्वेसन 1 बाट हामीले लियो भने यहाँ के छ यहाँ 2x प्लस 1 इक्वल टु 3 और के हुन्छ 2x इक्वल टु 3 यसलाई उता पठाइदियो भने माइनस 1 और 2x इक्वल टु के हुन्छ 2 देयरफोर x इक्वल टु के हुने भयो 2/2 इक्वल टु 1 x को भ्यालु हाम्रो के आयो त 1 नेक्स्ट अब फ्रम इक्वेसन 2 बाट लियो भने के हुन्छ यहाँ 2y माइनस 1 इक्वल टु 1 दिएको छ ओके नाउ हियर यहाँ हेर त 2y इक्वल टु 1 प्लस 1 और के हुन्छ 2y इक्वल टु 1 प्लस 1 2 और y इक्वल टु के हुन्छ 2/2 देयरफोर 1 देयरफोर हाम्रो भ्यालु कति आयो त x y इक्वल टु के आउने भयो हाम्रो यहाँ 1, 1 यही नै हाम्रो के भयो एन्सर ओके नाउ लेट्स क्वेशन नम्बर बी को हेरौँ एकचोटि मैले यहाँ फेरि मेरो दिएँ वी हेभ गिवन त छँदै रहन्छ यहाँ हेरौँ बी को ओके यहाँ हेरौँ एकचोटि बी मा के दिएको छ बी क्वेशन नम्बर बी 4p, 3 इक्वल टु 8, 6 क्यूब 8, 6 क्यूब अब यसलाई पनि हामीले के लेख्छौँ इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स अब इक्वेटिङ गर्दा करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ 4p इक्वल टु 8 मैले डाइरेक्ट यही सल्भ गरिदिएको के हुन्छ p इक्वल टु 8/4 देयरफोर p इक्वल टु के आउने भयो 2 त्यसपछि योसँग हाम्रो त यो इक्वल भयो मैले के भने यो पहिलोसँग पहिलो र दोस्रोसँग दोस्रो एन्ड अर्को हेरौँ त 3 इक्वल टु के हुन्छ 6 क्यूब और क्यूब इक्वल टु के भयो 3/6 यसलाई काट्दियो भने देयरफोर क्यूब इक्वल टु के आउने भयो 1/2 ओके 1/2 देयरफोर यो हाम्रो के भयो त एन्सर ओके नाउ लेट्स क्वेशन नम्बर सी मा हेरौँ है क्वेशन नम्बर सी मैले क्वेशन नम्बर सी को गरेँ त यहाँ यही मेर्दिएँ मैले यति र यो लाइन पनि मेर्दिएँ बाँकी त हामीलाई चाहिहाल्छ है ओके अब हाम्रो हेरौँ एकचोटि सी मा हेरौँ के दिएको छ सी मा के छ 2x स्क्वायर 2 इक्वल टु के छ हाम्रो 32, 3y स्क्वायर माइनस 10 यही दिएको छ हो कि हैन अब यो त इक्वेटिङ र करेस्पोन्डिङ एलिमेन्ट्स हामीले चाहिहाल्छ लेखेको लेखै छ अब हामीले योसँग यो इक्वल हुन्छ योसँग यो इक्वल हुन्छ है त 2x स्क्वायर इक्वल टु हाम्रो के हुन्छ यहाँ 32 पहिला फर्स्टसँग फर्स्ट यसलाई हामीले इक्वेसन 1 मानिदिनु हुन्छ वा डाइरेक्ट मैले सल्भै गरिदिन्छु है त यहाँ हेरौँ के हुन्छ और x स्क्वायर इक्वल टु 32/2 और के हुन्छ x स्क्वायर इक्वल टु 16 और x स्क्वायर इक्वल टु के हुन्छ यो प्लस माइनस 4 को होल स्क्वायर क्यान्सल देयरफोर x इक्वल टु के हुन्छ प्लस माइनस 4
भनेपछि यो फर्स्टसँग मैले यो फर्स्टसँग यो इक्वल भयो भने अब यो सेकेन्डसँग यो सेकेन्ड इक्वल हुन्छ। ओके एन्ड के हुन्छ हामीले हेरौँ 2 इक्वल टु यो के हुन्छ 3y² माइनस 10 3y² माइनस 10 और 2 प्लस 10 इक्वल टु 3y² और के हुन्छ यो 12/6 यो 3 लाई हामीले यता ल्याइदियौ 3 के हुन्छ 3 यो दुईटै जोडेर 12 यो 3 यताबाट आयो इक्वल टु के हुन्छ y² और यो के भयो 4 इक्वल टु y² यो प्लस माइनस 2 को होल स्क्वायर इक्वल टु के हुन्छ y² हुन्छ। त यो र यो क्यान्सल हुन्छ देयरफोर y इक्वल टु के भयो प्लस माइनस 2। यसरी हामीले के गर्छौं भ्यालुहरु निकाल्छौं। दिएको यो सिचुएसनबाट हामीले के गर्छौं इक्वल पेयर अर्डर पेयरको फर्मुला युज गरेर के गर्छौं निकाल्छौं। ओके नाउ लेट्स क्वेशन नम्बर 6 मा हेरौं एकचोटी क्वेशन नम्बर 6 को कुरा गरौँ है त। अब 6 मा हेरौं क्वेशन नम्बर 6 मा के दिएको छ हियर राइट अल द पोसिबल अर्डर पेयर अफ द फलोइङ सेट। दिएको सेटबाट पोसिबल अर्डर पेयर के गर्नु पर्यो निकाल्नु पर्यो। त्यो हाम्रो a इक्वल टु के छ a इक्वल टु 2,5 हेर यहाँ फेरि ध्यान दिने है। यहाँ के छ हामीले अर्डर पेयरमा स्मल ब्राकेट राख्दियो यो त के हो एउटा सेट हो। सेटबाट हामीले a इक्वल टु यति आयो हो a इक्वल टु यो आयो। त नम्बर अफ a इक्वल टु हाम्रो कति छ 2 छ 1 2 1 2 देयरफोर हामीले निकाल्नु पर्यो के हो पोसिबल अर्डर पेयर त पोसिबल अर्डर पेयर इक्वल टु के हुन्छ पोसिबल अर्डर पेयर्स इक्वल टु 2 को के हुन्छ हाम्रो 2 को पावर n अब यो इक्वल टु के हुन्छ 2 n को पावर यहाँ कति छ 2 इक्वल टु कति भयो त यो हाम्रो 2 × 2 इक्वल टु 4 यो कति आयो हाम्रो 4। या त यसरी निकाल्छौं फर्मुलाको युज गरेर नआए हामीले यसरी गर्छौं a इक्वल टु के दिएको छ हाम्रो 2,3 दिएको छ a इक्वल टु 2,3। अब पोसिबल यहाँ पेयर निकाल्नु पोसिबल पेयर इक्वल पेयर्स इक्वल टु हामी यहाँबाट पोसिबल निकाल्छौं। त्यो एउटा त हाम्रो के हुन्छ 2 नेक्स्ट के हुन्छ हाम्रो 3 ओके अर्को हामीले के बनाउन सक्छौं 3 2 बनाउन सक्छौं 3 2 वा 2 3 भने नि हुन्छ। अर्को एउटा के हुन्छ हाम्रो खाली हुन्छ के हुन्छ खाली पनि एउटा के हुन्छ रेगुलर यो सबैको लागि के हुन्छ खाली नै हुन्छ। भनेपछि 1 2 3 4 आयो यो हाम्रो के आयो त 4। यसरी पनि निकाल्न सक्छौं या फर्मुलाको युज गरेर यसरी निकाल्न सक्छौं। ओके नाउ लेट्स स्टार्ट क्वेशन नम्बर मैले अब 3 को गर्दाखेरि सी को हेरौँ एकचोटी क्वेशन नम्बर सी मा के दिएको छ सी मा के दिएको छ हियर d इक्वल टु a b c d। त नम्बर कतिवटा छ हाम्रो यहाँ n कतिवटा छ n यहाँबाट डाइरेक्ट n निकाल्नु 1 2 3 4 त 4 छ त यहाँ हामीले अब डाइरेक्ट लिन्छौं पोसिबल पेयर्स इक्वल टु के हुन्छ 2 को पावर n भनेपछि 2 को पावर 4 n को भ्यालु कति छ हाम्रो 4 n मिन्स के हुन्छ 2 × 2 × 2 × 2 इक्वल 2 to the 4 to the 8 to the 16। यसबाट हामीले कतिवटा बनाउन सक्छौं 16 वटा पेयरहरु बनाउन सक्छौं। लेट्स स्टार्ट क्वेशन नम्बर 6 भइसक्यो 7 ओके। Please like, comment and subscribe our channel.